शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। आज फाल्गुन शुक्ल पूर्णिमा अथवा हामीले आजको दिनलाई होली पूर्णिमा भनेर चिन्दछौँ, भनेर जान्ने गर्दछौँ। हामीले विभिन्न हाम्रा शास्त्रीय चाडपर्वहरू, हाम्रा विभिन्न उत्सवहरू कसरी मनाउने र तिनको शास्त्रीय मान्यता के रहेको छ भन्ने बारेमा विभिन्न सन्दर्भहरूमा चर्चा परिचर्चा हामीले टेलिभिजन मार्फत गर्दै आएका छौँ। होली एक धेरै पहिलेदेखि अर्थात् प्राचीन कालदेखि नै यो हामीले मनाउँदै आएको एउटा पर्व हो र विशेष गरेर यसलाई एउटा उत्सवको पर्व अथवा घमण्डको अभिमानको नाश र त्यो अभिमानको नाश भए बापत त्यसको उत्सवमा मनाइने एउटा पर्वको रूपमा लिइन्छ। यो होलीको बारेमा श्रीमद् भागवत महापुराणको दशम स्कन्ध र त्यसको उत्तरार्धमा भगवान श्रीकृष्णले पनि होली खेलेको र आफ्ना साथी सङ्गीहरूलाई विभिन्न रङहरू लगाइदिएर हर्षोल्लासका साथ यो पर्व मनाएको अर्थात् त्यसरी उत्सव मनाएको त्यो सन्दर्भ त्यहाँ शास्त्रमा वर्णन गरिएको भेटिन्छ। र त्यस समयदेखि नै यो होली निरन्तर चल्दै आएको छ र विशेष गरेर हाम्रो देशमा यो होली पर्व गएको अष्टमीदेखि अर्थात् फाल्गुन शुक्ल पक्षको अष्टमी तिथिको दिन हनुमान ढोकामा चिर गाड्ने अनि त्यसपछि आज पूर्णिमाको दिन त्यसलाई त्यो चिरलाई दाह गर्ने गरेर अष्टमीदेखि अनि आजसम्मको दिनलाई यो अवधिलाई एउटा होली पर्वको रूपमा मनाउने गरिन्छ। र त्यसमा पनि विशेषतः होली भनेको पूर्णिमाको दिन हो र यसमा पनि पहाडी क्षेत्रमा आज र तराई क्षेत्रमा भोलि पनि होली मनाउने प्रचलन हाम्रो देशमा विद्यमान छ र नेपालमा मात्र नभएर भारतमा पनि यो होली पर्व हर्षोल्लासका साथ उत्सवका साथ मनाउने गरिन्छ। र यी हामीले अवलम्बन गर्ने प्रत्येक चाडपर्वहरू जसको एउटा शास्त्रीय मान्यता रहेको हुन्छ, एउटा धार्मिक मान्यता रहेको हुन्छ र त्यसै गरी वैज्ञानिक रूपमा पनि यी हाम्रा पर्वहरू जीवनको निमित्त हाम्रो जीवनलाई एउटा आधार प्राप्त गर्न, जीवनलाई अगाडि बढाउने क्रममा जीवनको निमित्त एउटा दर्शनको मार्ग प्राप्त गर्न यी पर्वहरूले हामीलाई विभिन्न शिक्षाहरू प्रदान गरेका हुन्छन्। त्यसकारण
हामीले जति पर्व मनाउँदै जान्छौँ, जति कुराहरू हामीले अवलम्बन गर्दै जान्छौँ, ती पर्वहरूको यथार्थतालाई, त्यसको वस्तुस्थितिलाई हामीले बोध गर्नुपर्छ। किनभने जति पनि हाम्रा यी आध्यात्मिक मार्गहरू छन्, आध्यात्मिक पर्वहरू छन्, यी सबैको वास्तविकतालाई बोध गर्यौँ भने यी पर्वहरू हाम्रा ऋषि महर्षिहरूको लामो त्याग, तपस्या र साधनाबाट यी पर्वहरू प्रारम्भ भएका छन् र यिनका आफ्नो ठाउँमा यिनका महत्त्वहरू विशिष्ट महत्त्व वहन गरेका छन् र यदि यिनको वास्तविकतालाई हामीले बोध नगरिकन अनि जुन विधि अनुरूप यी पर्वलाई हामीले बुझ्नुपर्ने हो, हाम्रो जीवनमा अवलम्बन गर्नुपर्ने हो, त्यस पक्षलाई यदि हामीले बिर्सँदै गयौँ भने यिनै पर्वहरू पछि यिनको वास्तविकता हराउँदाखेरि यिनै पर्वलाई मानिसले रूढिवादी भनेर विभिन्न किसिमले यी पर्वमाथि अर्थात् यो हाम्रो संस्कारमाथि, हाम्रो परम्परामाथि आक्षेप लगाउने गर्दछन्। त्यसकारण नेपालको सन्दर्भमा हामीले कुरा गर्ने हो भने यो एउटा देवस्थल हो, देवभूमि हो। र किन देवभूमि हो भने सत्ययुगदेखि नै यो ठाउँमा देवताहरू बस्ने र देवताहरूले तपस्या साधना गरेर सिद्धि प्राप्त गरेको ठाउँ हो। त्यसकारण हामीले अहिले मनाउने यी पर्वहरूको परम्परालाई हामीले हेर्दै गयौँ भने धेरै प्राचीनता यिनमा भेटिन्छ। त्यसकारण त्यहाँदेखिको त्यो वास्तविकतालाई हामीले बोध गर्नुपर्ने हुन्छ। होलीको सन्दर्भमा विभिन्न शास्त्रीय कथाहरू पनि रहेका छन्। मुख्य गरेर हामीले एउटा सन्दर्भ यो होलीको समयमा अर्थात् यो होली पर्वको समयमा एकजना हिरण्यकशिपु नाम गरेका राजा थिए र ती राजाका पुत्र प्रह्लाद, हामी धेरैलाई थाहा छ, प्रह्लादको नाम हामी धेरैलाई थाहा छ। प्रह्लादलाई हामीहरूले चिन्दाखेरि एउटा भगवान विष्णुका भक्तको रूपमा, अत्यन्तै आस्तिक व्यक्तिको रूपमा, एउटा साधकको रूपमा हामीले प्रह्लादलाई चिन्ने गर्छौँ। र ती हिरण्यकशिपु नास्तिक प्रकृतिका थिए, नास्तिक स्वभावका थिए र कसैले पनि त्यो आफ्नो राज्यमा कसैले पनि यदि भगवानको पूजा गरेको, भगवानको आराधना गरेको, देवदेवीहरूको पूजा आराधना गरेको कुरालाई उनले देख्न चाहँदैनथे र त्यस्ता आध्यात्मिक कर्मबाट सबै मानिसलाई उनले अलग गर्ने प्रयत्न गर्थे। र त्यो सन्दर्भमा, त्यही सन्दर्भमा जब आध्यात्मिकतामाथि अर्थात् यो सही मनुष्यले गर्नुपर्ने आचरणमाथि यदि कसैले गलत दृष्टि लगाउँछ, ती कर्महरूलाई कुकृत्यको रूपमा सम्झन्छ भने त्यो स्वतः नाश भएर जान्छ। त्यस्तै त्यहाँ पनि त्यो हिरण्यकशिपुको प्रवृत्ति भनेको राक्षसी प्रवृत्ति थियो, राक्षसको जस्तो स्वभाव थियो, उनका व्यवहारहरू तदनुरूपका थिए। त्यसकारण हिरण्यकशिपुलाई एउटा राक्षसको रूपमा पनि त्यहाँ मान्ने गरिन्थ्यो। हुन यद्यपि उनी राजा थिए र उनले आफ्नो पुत्र प्रह्लादलाई पनि ती आध्यात्मिक कर्मबाट अलग बनाउनको लागि विभिन्न प्रयत्नहरू गरे। उनलाई ती कर्ममा नलाग्नको लागि धेरै प्रयास गरे, तर जति प्रयास गरे पनि कुनै पनि व्यक्तिले यदि भगवान प्रति आफूलाई समर्पण गरेको छ भने
त्यो व्यक्तिले त्यहाँबाट जस्तो आनन्द अन्यत्र कतैबाट पनि भेट्न सक्दैन। त्यस्तै प्रह्लाद पनि कुनै पनि हिसाबमा उनी आफ्नो कर्मबाट विचलित बन्न चाहेनन्। त्यति भइसकेपछि ती हिरण्यकशिपुकी पुत्री जो होलिका थिइन्, उनी पहिले तपस्याबाट आगोमा नजल्ने वरदान पाएकी थिइन्। त्यसपछि प्रह्लादले हिरण्यकशिपुको कुरा नमानिसकेपछि अब कसरी प्रह्लादको नाश गर्ने होला भनेर विभिन्न उपायहरू रचे। त्यसपछि होलिकाले त्यो प्रह्लादलाई लिएर काखमा राखेर उनी अग्निमा आगोमा बसिन् र त्यहाँ उनको अभिष्ट के थियो भने विष्णु भक्त प्रह्लादलाई नाश गर्ने त्यो गलत नियत अर्थात् त्यहाँ गलत प्रवृत्तिलाई बोकेर उनी त्यो कर्ममा प्रवृत्त भएकी थिइन् र उनले जुन पहिला एउटा भगवानको साधनाबाट आगोमा नजल्ने वरदान पाएकी थिइन् र त्यो वरदान प्राप्त गरेको हुनाले, त्यो शक्ति प्राप्त गरेको हुनाले त्यो शक्तिमाथि उनले घमण्ड प्रदर्शन गरिन् र मैले प्रह्लादको नाश गर्न सक्छु भनेर लिएर उनी आगोमा बसिन् र त्यो अग्निले भगवानबाट प्राप्त गरेको अर्थात् यदि भगवानको कृपा प्राप्त गरेको छ भने त्यो शक्ति भनेको अत्यन्त बलवान हुन्छ। भगवानबाट यदि त्यो कृपा प्राप्त गरेको छ भने मनुष्यले अमरत्व प्राप्त गर्न सक्दछ। तर त्यहाँ भगवानबाट प्राप्त गरेकै शक्तिमाथि यदि कसैले अभिमान गर्छ भने पनि त्यो अभिमानले मनुष्यलाई नाश गर्दछ। त्यही अभिमान नै मनुष्यको नाशको कारण बन्दछ। भने जस्तै होलिका त्यसरी प्रह्लादलाई काखमा लिएर अग्निमा आगोमा बसिसकेपछि उनी जलिन्, जो अग्निबाट नजल्ने वरदान प्राप्त गरेकी थिइन्। तर प्रह्लादलाई त्यसले केही पनि असर गरेन, किनभने भगवानले त्यहाँ त्यो घटनामा भएको वास्तविकतालाई बोध गर्नुभएको थियो र त्यही समयदेखि जहाँ होलिकाको र हिरण्यकशिपुको जुन अभिमान र उनीहरू अधर्मप्रति प्रवृत्त भएका थिए र त्यो अधर्म र अभिमानले गर्दाखेरि ती होलिकाको नाश भयो, अर्थात् त्यो अभिमानको नाश भयो र त्यसैको उत्सवको रूपमा यो होली पर्व त्यहाँबाट प्रारम्भ भएको मानिन्छ। त्यस्तै गरेर यो होलीकै सन्दर्भमा अर्को एउटा सन्दर्भ पनि, अर्को एउटा प्रसङ्ग पनि भेटिन्छ। सत्ययुगमा एकजना पृथु नाम गरेका राजा थिए र ती राजाको त्यो राज्यमा सबै जनताहरू अत्यन्त सुखी थिए, खुसी थिए, धेरै प्रसन्न पनि थिए र त्यसरी ती राजाको शासनकाल चलिराखेको बेलामा एक समयमा एउटा ढौन्डी नाम गरेको राक्षस त्यो राज्यमा प्रवेश गरेछ र त्यो राक्षसले त्यहाँ भएका ससाना बालबच्चाहरूलाई, बालबालिकाहरूलाई लिएर जाने, मार्ने त्यस्तो खालको काम गर्न थालिसकेपछि जताततै सबै मानिसहरू आत्तिन थाले। अनि त्यति भइसकेपछि राजालाई पनि चिन्ता बढ्यो र राजाले वशिष्ठ ऋषि कहाँ गएर प्रार्थना गर्नुभयो। यस्तो सङ्कट आइपर्यो, हे महर्षि, यो सङ्कटबाट मुक्त हुनको लागि के गर्नु पर्ला भनेर भनिसकेपछि वशिष्ठले एउटा उपाय बताउनुभयो कि फागुन शुक्ल पूर्णिमाको दिन विभिन्न समिदाहरू तयार गरेर आगो बाल्नु अनि त्यो अग्निले
त्यो विशाल अग्निबाट डराएर त्यो राक्षस त्यहाँबाट हटेर भागेर जानेछ भन्ने खालको उपाय बताइसकेपछि वशिष्ठको ऋषि वशिष्ठको आज्ञा अनुसारको कर्म त्यो राज्यमा पृथु राजाले गरेको त्यो राज्यमा त्यो कार्य उनीहरूले गरे र रातमा त्यति गरिसकेपछि त्यो राक्षस भागेर गएको अनि त्यो राज्यभित्रका सबै मानिसहरू त्यहाँबाट त्यो चिन्ताबाट दूर भएको अर्थात् उनीहरू चिन्ताबाट मुक्त भएको हुनाले त्यो समयदेखि नै यो होली पर्व मनाउँदै आएको त्यो परम्परा हामीले भेट्न सकिन्छ। त्यसकारण यो होलीको सन्दर्भमा कुरा गर्दाखेरि यो अहिले हामीले केही वर्षदेखि मनाउँदै आएको पर्व होइन। यो पर्व शास्त्रमा वर्णन गरिए अनुसार यहाँ सत्ययुगको प्रसङ्ग पनि आउँछ। त्यसपछि भागवत महापुराणमा वर्णन गरिए अनुसार भगवान श्रीकृष्णले पनि यो पर्व मनाएको सन्दर्भ आउँछ। त्यसकारण धेरै लामो समयदेखि अर्थात् सनातन परम्परादेखि नै यो होली पर्व मनाउँदै आएको पर्व हो र साँझमा आगो बाल्ने र यदि हाम्रो घर वरिपरि पनि विभिन्न किसिमका जो नकारात्मक शक्ति हुन्छन् हामीले जसलाई राक्षस भनेर भन्छौँ त्यो राक्षसी प्रवृत्ति भनेर भन्छौँ, यदि हाम्रो कर्म र हाम्रा कर्म अनुसारको जुन वातावरण बनेको हुन्छ त्यो परिवेशमा पनि हाम्रा ती कर्मले अर्थात् मनुष्यहरूका ती व्यवहारले त्यो वातावरणमा पनि राम्रा नराम्रा विभिन्न किसिमका ती ऊर्जाहरूलाई आकर्षण गर्ने, ती ऊर्जालाई तान्ने गर्दछ। यदि हामीले राम्रा कर्म गर्यौँ, यदि हामीले देवताहरूको चिन्तन गर्यौँ भने हाम्रो वरिपरि हाम्रो घर परिवारमा पनि त्यस्तै तत्त्वहरूको देव तत्त्वको वास हुन्छ र हाम्रा प्रत्येक कर्ममा सफलता प्राप्त हुन्छ। हामीले आँटेका कर कार्यहरूमा हामीले विजय प्राप्त गर्न सकिन्छ भने यदि कहीँ कतै हाम्रो घर परिवारमा हाम्रा विभिन्न कार्यमा त्यस्तो नकारात्मक शक्ति, त्यो नकारात्मक ऊर्जा यदि आएर रहेको छ भने त्यसलाई, त्यो नकारात्मक ऊर्जालाई हटाउने, भगाउने सन्दर्भमा पनि यो पर्व मनाउने गरिन्छ। र मुख्य गरेर यो होलीलाई एउटा हाम्रो जीवनसँग दाँजेर हेर्ने हो भने मनुष्यमा केही चिज प्राप्त गरिसकेपछि अर्थात् एउटा महत्त्वपूर्ण चिज, महत्त्वपूर्ण शक्ति प्राप्त गरिसकेपछि मनुष्यलाई पनि त्यो शक्तिले के गर्छ, अभिमान बढाउने गर्छ र त्यो अभिमान जसलाई हामीले त्यो अभिमानकै रूपमा लिएर आफूले प्राप्त गरेको सफलतालाई यदि अभिमानको रूपमा लियौँ भने, यदि हामी त्यही शक्तिलाई लिएर, हामीले प्राप्त गरेको चिजलाई लिएर अथवा कुनै पद होस् अथवा कुनै किसिमको पनि प्राप्ति होस्, त्यो प्राप्तिलाई यदि हामीले अभिमानको रूपमा ग्रहण गर्यौँ भने त्यो अभिमानले मनुष्यलाई के गर्छ, नाश गर्दछ। त्यसकारण हामीले यो भौतिक वस्तुहरूको प्राप्ति र अप्राप्ति अर्थात् हाम्रा विभिन्न कार्यबाट प्राप्त गरेका ती प्राप्ति र अप्राप्ति जो क्षणिक हुन् र हाम्रो उद्देश्य जीवनलाई सार्थक बनाउनको लागि जुन एउटा हामीले मनुष्य जीवन प्राप्त गरेका छौँ त्यो मार्गमा लाग्नको लागि पनि हाम्रा ती अभिमान र घमण्डले हामीलाई व्यवधान गर्छन्। त्यसकारण हामी कहिल्यै पनि
अभिमानी बन्नु हुँदैन। केही सफलता प्राप्ति गर्दैमा हामीले आफ्ना कर्म र व्यवहारलाई हामीले फरक रूपमा गर्नु हुँदैन, जसको कारणले गर्दा हाम्रो हामीले जीवनमा प्राप्त गरेका सफलता पनि एकैछिनमा हराएर जान सक्छन्। त्यसकारण पनि त्यो अभिमानबाट मुक्त बन्नुपर्छ भन्ने अर्थमा एउटा जीवनको दर्शन हामीलाई यो होली पर्वले सिकाउँछ। हामीले यो पर्व मनाइरहँदा यो दर्शनलाई हामीले बोध गर्नुपर्छ। जसरी अब यो होली मनाइरहँदा एकले अर्कालाई विभिन्न किसिमका विभिन्न थरीका रङहरू लगाइदिने, त्यो भनेको एउटा उत्सव हो। जीवनमा प्राप्त गरेका सफलता र त्यो उत्सवबाट हामीले गरेका प्रत्येक कर्ममा सफलता प्राप्त होस् र ती कर्ममा हामीले विजय प्राप्त गरौँ र सबैको निमित्त त्यो विजय र सफलता सबैको घरमा, सबैको परिवारमा, सबैको जीवनमा त्यो प्राप्त होस् भनेर हामीले सही कुराको कामना गर्दै यसरी एकले अर्कालाई विभिन्न किसिमका रङ लगाइदिएर हर्षोल्लासको साथ, उत्सवको साथ यो होली पर्व मनाउनु पर्दछ। र हजुरहरू सबैलाई, हामीहरू सबैलाई यो होली पर्व यो एउटा हर्ष र विजयको रूपमा, एउटा सफलता प्राप्तिको रूपमा यो पर्वले सबैको जीवनमा, सबैको परिवारमा त्यो सफलता र विजय प्राप्ति होस् र सबैको जीवन यो होली पर्व जस्तै उल्लासमय र सुखमय बनोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 3 गते बिहिबार, ईस्वी सम्वत 2022 मार्च 17 तारिक, नेपाल सम्वत 1142, राजशेष नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फागुन शुक्ल पक्ष चतुर्दशी तिथि दिउँसो 1:28 रहनेछ। त्यसपछि पूर्णिमा तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र, शूल योग, बब करण, आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पूर्णिमा व्रत, पहाडमा होली र थकालीको तोरा नल्ह पर्व समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। थोरै मेहनतमा पनि धेरै खालका प्रतिफलहरू प्राप्त गर्न सकिने समय रहेको छ। त्यसै गरी व्यापार व्यवसाय सहकार्यको क्षेत्रमा काम गरेर आजको दिनमा त्यसबाट उपलब्धिहरू, सकारात्मक नतिजाहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने परिवारजनसँगको सम्बन्धमा पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछ। बिग्रेका सम्बन्धहरू सुमधुर हुनेछन्। त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि उच्च रूपमा सफलता प्राप्त गर्नेछन्। आफ्नो प्रभावलाई सकारात्मक रूपमा वृद्धि गर्न सक्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आफ्ना कार्यहरूमा सिद्धि गर्नको लागि केही विलम्ब हुनेछ। गर्न खोजिएका कामहरू सुचारू हुन सक्ने छैनन्। त्यसै गरी आजको दिनमा साथी सहकर्मीहरूले पनि आफूलाई सहयोगको आवश्यकता परे पनि उनीहरूले त्यो अनुसारको सहयोग नगरिदिँदा आफ्ना कामहरूमा केही विलम्ब हुनेछ भने तपाईलाई पनि त्यसबाट मनमा केही दुःखको अवस्था सिर्जना हुनेछ। त्यसै गरी
आजको दिनमा अध्ययन अध्यापन नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि केही खालका चुनौतीहरू केही खालका अवरोधहरू सिर्जना हुनेछन्। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने छ। काम कुनै कुराको निर्णय गर्दाखेरि पनि के गरौँ के नगरौँ भन्ने खालको एकदमै दोधारको स्थितिमा मन पुग्नेछ र मनमा पनि अस्थिरता विचलन देखा पर्ने देखिन्छ र नकारात्मक विचारहरू पनि मनमा खेल्नेछन्। त्यसैले आजको दिनमा केही संयमित भएर धैर्य बनेर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्य बलको सकारात्मक प्रभाव छ। सामाजिक धार्मिक क्षेत्रको भ्रमण गर्न सकिने सम्भावना रहेको छ। धार्मिक सांस्कृतिक गतिविधिमा सहभागी हुने अवसर पाइनेछ भने यात्राको क्रममा पनि अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक यात्रा बन्नेछ। त्यसै गरी आजको दिनमा भूमि भवन वाहनबाट उल्लेख्य रूपमा त्यस्ता कारोबारहरूबाट पनि लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा अपेक्षित रूपमा फलहरू प्राप्त गर्न सकिनेछ। मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको छ। त्यसै गरी दाम्पत्य जीवन पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा परिवारमा अशान्ति सिर्जना हुने देखिन्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। घाउ चोटपटक रोग व्याधिहरूको कारणले गर्दाखेरि मनमा पनि नकारात्मक विचारहरू नकारात्मक विषयहरूको प्रवेश हुनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको क्षेत्रमा केही मन्द अवस्था हुनेछ। व्यापार व्यवसायमा घाटा नोक्सानीको अवस्था सिर्जना गर्नुपर्ने हुनसक्छ भने सन्तान पक्षका क्रियाकलापले पनि मनमा केही असन्तोष सिर्जना गराउनेछन्। शत्रुपक्ष सक्रिय भएर तपाईँको विरोधमा लागि पर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुनेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा विरोधीहरू अथवा प्रतिस्पर्धीहरू अगाडि आउन सक्ने सम्भावना रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा यात्राको योग रहेको छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। त्यसै गरी जीवनसाथीसँगको सल्लाहमा गरिएको कामले अत्यन्तै सफलता प्राप्त गर्न सक्नेछ भने मित्रजन शुभचिन्तकहरूले पनि तपाईँलाई सहयोगको आवश्यकता परेको बेलामा जतिखेर पनि साथ दिन तयार हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका इष्ट कार्यहरू अथवा इच्छित मनोकाङ्क्षाहरू पनि पुरा भएर जानेछन्। कुनै नयाँ योजना बनाउनु भएको छ भने पनि त्यो योजनालाई आजको दिनमा कार्यान्वयन गर्नुभयो भने त्यसले पक्कै पनि दीर्घकालीन रूपमा सकारात्मक नतिजा त्यसले प्रदान गर्नेछ। त्यसै गरी आर्थिक क्षेत्र पनि आजको दिनमा मजबुत रहने सम्भावना रहेको छ। समय सदुपयोग गरेर अगाडि बढ्नुहोला, समय अनुकूल भएको हुनाले। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा केही चुनौतीको सामना गर्नुपर्ने समय रहेको छ। मुद्दा मामिलाहरू विवादहरूमा सहभागी हुनुपर्ने समय रहेको छ। बोलीमा नियन्त्रण गर्नुहोला। व्यक्तिहरूसँग परिवारसँगको सम्बन्धमा पनि केही कटुता आउनेछ अथवा मनमुटावहरू सिर्जना हुन सक्छन्। छरछिमेकीमा पनि विवाद हुन सक्छ। साथी सहकर्मीसँग पनि मनोमालिन्यता हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले आजको दिनमा बोलीलाई अत्यन्तै नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसै गरी महत्त्वपूर्ण दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै पनि निर्णय अथवा फैसलाहरू आजको दिनमा नलिँदा उपयुक्त हुनेछ। त्यसै गरी उच्च पदस्थ व्यक्तिहरू अथवा कुनै जिम्मेवार निकायमा बसेका व्यक्तिहरूले पनि कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्दाखेरि सबैसँग समन्वय गरेर मात्र निर्णय गर्नुहोला, अन्यथा त्यो निर्णय भविष्यमा विवादास्पद बन्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा नयाँ ज्ञान प्राप्ति अध्ययन अनुसन्धानको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिने समय रहेको छ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् अथवा त्यस्ता अवसरहरू जुर्नेछ। नयाँ खालको जिम्मेवारी प्राप्त गर्न सकिनेछ भने आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथी सहकर्मी अथवा समाजमा पनि प्रशंसा प्राप्त गर्न सकिनेछ। पुरस्कार त्यसै गरी इनामहरू प्राप्त गर्न सकिने समय पनि रहेको छ। त्यसै गरी पद उन्नति हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही तनावपूर्ण रूपमा अगाडि बढ्नेछ। साथीभाइ अथवा आत्मीयजनहरूले आफूलाई सहयोगको आवश्यकता परे पनि उनीहरूले सहयोग नगरिदिँदा मनमा अत्यन्तै बेचैनी उत्पन्न हुनेछ भने भूमि भवन वाहन लगायतका कारोबारहरूबाट पनि घाटाको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी आफूले नगरेका कामहरूको अपजस आइलाग्नु
लाग्ने अथवा अपमानित हुनुपर्ने साथी सहकर्मीबाटै त्यस्तो समय रहेको हुनाले समयलाई चिनेर मात्र समयप्रति अत्यन्तै सजग बनेर अगाडि बढ्नुहोला, बोल्दाखेरि विचार गर्नुहोला। नयाँ क्षेत्रमा लगानी गर्ने सोच हुनुहुन्छ भने अथवा कुनै महत्त्वपूर्ण कामको थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा नगर्दा उपयुक्त हुने देखिन्छ। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुवर्गहरूबाट विशेष खालको हैरानीको अवस्था सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी आजको दिनमा खर्चमा पनि अनावश्यक वृद्धि हुने र वाद विवाद मुद्दा मामिलाहरूमा संलग्न हुनुपर्ने अथवा त्यस्ता मुद्दा मामिलाहरू झेल्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। कार्यक्षेत्रमा विवादहरू उत्पन्न हुन सक्ने छन् र आफूलाई दिएका जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न नसक्ने स्थिति सिर्जना हुने भएको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। विचलित नभइकन धैर्यवान बनेर सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि यसबाट आजको दिनमा जुन नकारात्मक फलहरू देखाइएको छ यसबाट केही छुटकारा मिल्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक कारोबारमा संलग्न नहुँदा बेस हुने देखिन्छ भने यात्राको क्रममा केही चोटपटकहरू लाग्न सक्छन्। यात्राको क्रममा केही सजग बनेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा खानपान जीवनशैलीलाई पनि सुधार्नुहोला। रोग व्याधिहरू अथवा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी शत्रुहरूले पनि आजको दिनमा तपाईँका खुट्टा तान्नको लागि प्रयास गरिरहनेछन् र उनीहरूसँग पनि केही चनाखो बनेर सजग बनेर उनीहरूका क्रियाकलापप्रति सजग बनेर अगाडि बढ्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन् भने शरीरमा पनि स्फूर्तिको अवस्था सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा यात्रा गर्ने सम्भावना रहेको छ। यात्राको अवसर जुर्नेछ र यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ। पुरानो अथवा धेरै लामो समयदेखि भेट नभएको व्यक्तिसँग भेटघाट हुनेछ। त्यसै गरी मनमा पनि सकारात्मक विचारहरू आउनेछन् र त्यसै गरी आजको दिनमा गरेका कामहरूले पूर्णता प्राप्त गर्नेछन्। नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि सफलता मिल्नेछ भने नयाँ खालका अवसरहरूले पनि तपाईँको आजलाई पछ्याएर जानेछन्। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा तपाईँले गरेका कामहरू पुरा हुन नसक्ने अवस्था सिर्जना हुनसक्छ। अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही बाधा व्यवधानहरू सिर्जना हुन सक्छन् भने व्यापार व्यवसायमा पनि केही घाटा अथवा नोक्सानीको अवस्था बेहोर्नुपर्ने हुनसक्छ। त्यसै गरी दाजुभाइको असहयोगको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण अवसर गुम्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा पनि केही दरारहरू केही मनोमालिन्यताहरू उत्पन्न हुन सक्नेछन् भने पारिवारिक जीवन पनि तनावग्रस्त हुने देखिन्छ। त्यसै गरी आय आर्जनको क्षेत्रमा पनि रुकावट आउने हुनाले आर्थिक सङ्कटको अवस्था सामना गर्नुपर्ने हुनसक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गरिसक्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई संयम, धैर्यता, सकारात्मक चिन्तनका साथ कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ फलमा कटौती हुनेछ भने शुभ फलमा अझ बढोत्तरी हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओंकारं बिंदु संयुतं नित्यं योगिन्द्रध्यायनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिको कुण्डलीमा यो हिजोको विषयमा पनि हामीले वर्णन गरेका थियौँ र हिजोको विषयमा केवल हामीले भुवन भास्कर सूर्य भगवानको बारेमा वर्णन गरेका थियौँ।
यदि लग्नमा सूर्य बसेको छ भने, यदि लग्नमा सूर्य बसेको छ र सूर्यको दृष्टि स्वराशिमा आफ्नो उच्चस्थ भएर बसेको छ भने त्यो व्यक्तिको भाग्य राम्रो र त्यो नीच हुँदा नराम्रो भन्ने कुरा यहाँहरूले सुनिबक्स्यो। अब आजको विषय प्रस्तुतिमा हामी जाँदैछौँ कि ज्योतिष शास्त्र अन्तर्गत फलित ज्योतिषमा कुण्डलीको प्रथम भागमा यदि रवि शुक्र यदि ग्रह चाहिँ नि ल वर्णन गरौँ हामीले रवि शुक्रस्थ सितश्च, हामीले सूर्यपछि चन्द्रको वर्णन गरौँ। सूर्य चन्द्र मङ्गल बुध त्यो अनुसारले गर्दै जाउँ। सूर्यको गर्यो। अब चन्द्रको यदि हामीले वर्णन गऱ्यौँ भनेदेखि चन्द्रमा कर्कट राशिका चन्द्रमा, वृष राशिका चन्द्रमा यदि केन्द्रस्थ भावमा बसेर शुभ दृष्टि गोचर गर्छन् भनेदेखि व्यक्तिको असाध्यै राम्रो चाहिँ नि मुहार हुन्छ। व्यक्तिले के हेर्छ त पहिला भन्दाखेरि चेहरा हेर्छ। चेहरा भनेको के हो? मुखाकृति हो, मुख हेर्छ। अनि त्यसको पहिरन हेर्छ। अनि त्यसको चाहिँ के त भन्दाखेरि गोडादेखिको तपाईँको जुत्तादेखि लिएर शिर पाउसम्म सबै हेरिसकेपछि अनि व्यक्तिको वाचालाम, व्यक्तिको बाणीलाई हेर्छ। त्यस्तो प्रस्तुति गर्ने शैली कस्तो छ? तपाईँले धेरै पढ्नु भएको छ, धेरै विद्वान हुनुहुन्छ तपाईँ, तर तपाईँको बाणी 4, 6, 10 जना 20 जनाको समाजमा भयो भने तपाईँलाई कम्प हुन्छ, डर लाग्छ। यो एउटा व्यक्तिको रोग हो। धेरै गुरुहरूले भन्नुभयो गुरु तपाईँ त टिभीमा आउनु भएछ, ओहो हामीलाई पनि त्यसो लगाइदिनुहोस् न गाँठे भनिदिनुहोस्। अन्य अन्य टिभीबाट गुरुलाई लिएर गइयो, टक्क सजधज गरेर मेकअप गरेर बत्ती वरिपरि बसेर चाहिँ अनि त्यहाँबाट त अब केही गर्न पाइएन, बोल्नु पर्यो एकदम धडाधड। गुरुहरू त नर्भस, चिटचिट पसिना आएर मुटु ढुकढुक ढुकढुक गरे, होपलेस। यो एउटा मासमा बोल्न सक्नु, भित्र भएको चिजलाई प्रस्तुत गर्न सक्नु, त्यो पनि एउटा भगवत कृपा हो। कयौँ व्यक्तिहरू विद्वता छ तर त्यसलाई परोस्न सक्नुहुन्न। ज्ञान छ, डरले गर्दाखेरि उहाँहरू चाहिँ के त भन्दाखेरि त्यसलाई अगाडि सार्न सक्नुहुन्न। अब हाम्रो विषय भनेको ज्योतिष शास्त्र अन्तर्गत कुन ग्रह उच्च हुँदा व्यक्ति बोल्न सक्छ, कुन ग्रह निचा हुँदा व्यक्ति बोल्न सक्दैन, कुन ग्रहले व्यक्तिलाई मुकम भनेको लाटो बनाइदिन्छ, कुन व्यक्तिले वाचालाम भनेको एकदम बोल्न सक्ने हुन्छ, कुन व्यक्तिले व्यक्ति कालो हुन्छ ग्रहले, कुन ग्रहले व्यक्ति श्वेत वर्णको हुन्छ, कुन ग्रह केन्द्रमा बस्दाखेरि व्यक्ति रोगी हुन्छ, दुब्लो कृष पातलो हुन्छ, र कुन ग्रह कुन घरमा गएर यदि बस्छ भने तपाईँको त्यो व्यक्ति मोटो थुल हुन्छ। अध्ययन गर्दै गर्दै जाँदा पनि अब भन्न त शास्त्रको र ज्योतिषको भन्न पनि अलिकति विषय आफूमा पनि घटौँ। मेरो पनि ग्रह चाहिँ नि शुक्रमा बृहस्पति यदि बस्यो भने त्यो व्यक्ति चाहिँ नि आफ्नो वेट भन्दा अधिकतर मोटो हुन्छ अरे। यानि आफ्नो हाइटबाट हुनुपर्ने उसको वेट भन्दा सधैँभरि ऊ चाहिँ नि मोटै हुने।
हेरिबक्छु न, म 98-100 किलो छु, किन मेरो पनि त्यो ग्रह बसेको रहेछ। अब त्यो ग्रह बस्यो अनि गुरु त्यसको उपाय तपाईँले किन गर्नु भएन भनेर तपाईँलाई जिज्ञासा लाग्छ, कौतूहलता लाग्छ। यसको उपाय भनेको बिहिबार केराको रुखलाई चाहिँ नि यहाँले पूजा गर्नुपर्छ। अनि बिहिबार त्यो केराको रुखमा बेसार चढाउनुपर्छ अनि यहाँको शरीर कम हुँदै जान्छ। गुरु हजुरको किन कम भएन? म त 110 किलो थिएँ, अहिले घटेर यति पारेको। र आहार विहार सुत्ने उठ्ने टाइम टेबल समयले पनि शरीरलाई चाहिँ नि इफेक्ट बनाउँछ। अब हामी विषयतर्फ जाँदाखेरि लग्नमा यदि चन्द्रमा भयो भने उच्च अवस्थामा छ भनेदेखि व्यक्ति धनी, भगवत प्रिय, सज्जन, साधुवाद सबैमा जय जयकार गर्नेवाला, सबैमा हित गर्नेवाला, सबैलाई समदृष्टि देख्नेवाला, हात्तीदेखि लिएर कमिलो पर्यन्त एउटै भाव राख्नेवाला। जुन कुञ्जरा भनेको हात्तीमा, कुञ्जर भनेको थाहा पनि नहोला कसैलाई, हात्ती भने थाहा हुन्छ। कोही त यस्ता साना पनि बालबच्चा या कोही धेरै चाहिँ अङ्ग्रेजीमा विद्वान इलेफेन्ट भनेको मात्रै थाहा हुने पनि हुन्छ। इलेफेन्ट भने नि, कुञ्जरा भने नि, हात्ती भने पनि त्यही नै के त भन्दाखेरि एउटा चिज हो। त्यसमा बस्ने जीवात्मा पनि एउटै छ र चिटी यानि कमिलामा बस्ने जीवात्मा पनि एउटै छ। त्यसमा समभाव गर्ने, समदृष्टि गर्ने। कसैले हजुरलाई प्याट्ट पिट्यो मानिदिनुहोस्, हजुरले अर्को व्यक्तिलाई पिट्नु, ओहो मलाई दर्द भयो यानि दुख्यो भन्ने कुरा हजुरको मानसिकताले बतायो, त्यो व्यक्तिलाई दुःख भयो नि, त्यो सोचाइ हजुरमा आउनु पर्यो। र यदि चन्द्रमा केन्द्रमा बसेर शुभ ग्रह परेको छ र केन्द्रले कति हेर्न सकिन्छ, ज्योतिषशास्त्रहरूलाई त अब सम्पूर्ण जान्नुहुन्छ, केन्द्रबाट धेरै कुरा हेर्न सकिन्छ। त्यो केन्द्रको ग्रह भनेको त्यसले डाइरेक्ट यानि सप्तम स्थानलाई हेर्छ। पत्नी कुल घरानकी हुन्छ कि हुन्न, राज घरानकी हुन्छन् कि हुन्नन्, राम्रो घरको हुन्छ कि हुँदैनन्, त्यो पत्नीको चरित्र कस्तो छ भन्ने सम्पूर्ण जानकारी लग्नले पनि देख्न सकिन्छ। त्यसको आय क्षेत्र देख्न सकिन्छ, त्यसको व्यय क्षेत्र देख्न सकिन्छ, त्यसको आयु कति छ त्यो पनि देख्न सकिन्छ। त्यो सम्पूर्ण ज्ञान चाहिँ नि लग्नले गर्छ। अब सूर्यको हजुरलाई थाहा भयो, चन्द्रमाको राम्रो पाटो थाहा भयो, नराम्रो पाटो पनि सूर्यको जस्तै हुन्छ। सूर्य, चन्द्र, मङ्गल, यदि लग्नमा मङ्गल उच्च भयो, उच्च भनेको चाहिँ के हो, माथि भनेको चाहिँ उच्च भनेको माथि कसरी हुन्छ भन्दाखेरि जो मङ्गल भनेको ग्रह लग्नमा 1 मा छ या 8औं स्थानमा छ, मङ्गलमा छ या वृश्चिकमा छ भनेदेखि त्यो मङ्गल ग्रह उच्च हुन्छ। अनि त्यो उच्च भइसकेपछि अनि त्यो व्यक्तिले सोचे आँटेको सम्पूर्ण कार्यहरू सफलता हुन्छ। फेरि लग्नमा मङ्गल भएपछि दुई व्यक्ति माङ्गलिक हुन्छ नि, फेरि हेर्नुहोस् न, त्यो बुझ्नुपर्ने कुरा छ। व्यक्ति माङ्गलिक हुन्छ र माङ्गलिक केटालाई मङ्गलिक केटी यदि साथी भयो भने जीवन साथी राम्रो हुन्छ। यदि मङ्गलमा बृहस्पति आएर बस्यो भने त्यो माङ्गलिक दोष लाग्दैन। फेरि मङ्गलको साथमा अशुभ ग्रहको दृष्टिगोचर यदि बस्यो भने
त्यसको चाहिँ माङ्गलितो लाग्छ। त्यस कारणले यहाँहरूले विवाह गर्दा कर्म गर्दा ज्योतिष शास्त्रलाई हेराएर र ज्योतिष शास्त्रको परामर्शद्वारा यदि अगाडि बढ्नु हो भनेदेखि यहाँलाई कुनै प्रकारको पनि दुःख कष्ट हुँदैन। र यदि यहाँहरूले अहिले यो इमेज च्यानलको मार्फतबाट सम्पूर्ण जानकारी यहाँहरूलाई भएन र प्रत्यक्षमा गुरुलाई भेट्न पाए हुन्थ्यो भनेदेखि हाम्रो लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वरमा 9814278366 9814278366 गुरुलाई फोन गरेर नाम लेखाएर गुरुसँग भेट्नुहुनेछ र यहाँहरूको सम्पूर्ण दोषहरू शुभ अशुभ बताउनेछु भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।